दार्जिलिङ जीडीएनएसको आयोजनामा आज 29औं नेपाली भाषा मान्यता दिवस कोरोना भाइरसको महामारीलाई ध्यानमा राखेर सामान्य रूपमा पालन गरियो। आज नेपाली भाषा दिवस हामीले मान्यता पाएको 28औं वर्षगाँठ हुँदैछ। 20 अगस्त 1994 सालमा नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेको हो। आज 29औं नेपाली भाषा दिवस चारैतिर पालन गरिरहेको छ। नेपाली भाषाको यो सङ्घर्षको एउटा सङ्घर्षमय लामो इतिहास छ। त्यो इतिहास र त्यो त्यसमा ज जसले पनि सहभागी बने, जसले पनि आआफ्नो समय दिएर नेपाली भाषाको सङ्घर्षमा लागि परे, उनीहरू सबैलाई आजको दिन सम्झना गर्नुपर्ने दिन हो र उनीहरूमा आजको दिन श्रद्धाञ्जली अर्पण गर्नुपर्ने दिन हो। र त्यसरी नै एउटा लामो सङ्घर्ष पश्चात भारतको संविधानमा यो गाभिएको एउटा सुखद एउटा सुखमय खबर या भनौँ एउटा सुखमय उपलब्धि पनि हो। र यो उपलब्धिको शुभ अवसरमा शुभ उपलक्ष्यमा म सबैलाई गोर्खा दुःख सम्मेलनको पक्षबाट साथै व्यक्तिगत पक्षबाट पनि म हार्दिक शुभकामना प्रकट गर्दछु।